दुई हजार असी सालमा नेपालको खेलकुद क्षेत्र सबैको आशा र विश्वास बनेको क्रिकेट नै केन्द्रबिन्दु बनेको छ नेपाली क्रिकेटको निकै आरोह अवरोह छेचोल्दै क्रिकेट नया जोश र उमङ्गको रूपमा उदाएको छ दुई हजार उनासी सालमा नेपाल टी ट्वेन्टी लिग यो वा त्यो नाममा विवादमा सुरु भएर विवादका बिच नै समाप्त भयो खेलका क्रममा फिक्सिङदेखि खेलाडीले तोकिएको पारिश्रमिक नपाएका घटनासम्म बाहिरिए लिग समाप्तिसम्म आइपुग्दा प्रतियोगिता व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी पाएको सेभेन थ्री स्पोर्ट्सको वैधानिकतामाथि क्यान स्वयंले शङ्का व्यक्त गर्यो नेपाली क्रिकेटमा आमूल परिवर्तनका लागि भनेर सुरु गरिएको लिगले नेपाली क्रिकेटको छविलाई धुमिल बनायो नेपालले खेलेको एकमात्र विश्वकपमा नेपाललाई छनौट गराउन सफल भएका प्रशिक्षक पुबुदू दशनायकीको दोस्रो कार्यकाल सफल रहन सकेन एक वर्षका लागि नेपाल आएका पुबुदु छ महिनामा नै स्वदेश फर्किए मुख्य प्रशिक्षकबाट राजीनामा दिएर जाँदै गर्दा उनले नेपाली क्रिकेट टिममा व्यापक गुटबन्दी रहेको बताए उनको स्थानमा आएका भारतका मनोज प्रभाकर पनि राम्रो नतिजा ल्याउन सकेनन् तत्कालीन कप्तान सन्दीप लामेछानेमाथि बलात्कारको आरोप र मुद्दाले गर्दा छिन्न भिन्न नेपाली क्रिकेटले दुई सालको अन्त्यसम्ममा कायापलट गरेको छ नेपाल टी ट्वेन्टी लिगको आयोजनाबाट बदनाम भएपछि भूमि पछारिएको ठानिएको नेपाली क्रिकेटले रिक्त रहेको मुख्य प्रशिक्षकको जिम्मेवारी मोन्टी देसाईलाई लिएपछि असम्भव भनिएको अवस्था पार गरेर निकै उचाइ लिएको छ नेपालले करिब एक महिनाको अवधिमा बाह्र एक दिवसीय मध्ये एघार खेल जितेर विश्वकप छनौट खेल्ने सपना पुरा गरेको छ असम्भव जस्तै लाग्ने सम्भावनालाई पुरा गर्दै नेपालले आगामी जुनमा जिम्बाबेमा एक दिवसीय विश्वकप छनौट खेल्ने भएको छ साथै एक दिवसीय मान्यता चार वर्षलाई सुरक्षित गरेको छ फागुन दुईबाट देशको वास्तविक परीक्षा सुरु भयो त्यसपछि लिग टू अन्तर्गत त्रिदिसीय सिरिजमा स्कटल्यान्ड नामेबियामाथि क्लिन स्विप लगतै युएईमा लिग टूकै चार मध्ये तिन खेलमा जित र किर्तिपुर मैदानमा नेपालले पपुवा न्युगिनी र युएमाथि क्लिन स्विप गरेर एक दिवसीय मान्यता सुरक्षित मात्र गरेन असम्भव मानिएको एक दिवसीय विश्वकप छनौटमा समेत स्थान बनायो अन्तर्राष्ट्रिय क्रिकेटमा बलियो रहँदै आएको नेपालको यु नाइन्टिन टोलीले पनि आठ वर्षपछि विश्वकपमा आफ्नो स्थान सुरक्षित नै गर्यो युएईमा भएको छनौट खेलमा अपराजित रहँदै नेपालले यु नाइन्टिन विश्वकपमा आठौँ पटक स्थान पक्का गरेको हो नेपाल टी ट्वेन्टी लिगका कारण नेपाली क्रिकेटमाथि लागेको कालो दाग राष्ट्रिय क्रिकेट टिमले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाएर र एक दिवसीय विश्वकपको छनौटसम्म पुऱ्याएर पखालेको छ सफलता र बदनाम दुवै कारणले दुई हजार उनासी सालमा नेपाली क्रिकेट चर्चामै रह्यो तर अब सफलताको उमङ्गसँगै दुई हजार असी साल पाइला टेकेको नेपाली क्रिकेटले अझ उचाइ लिनेमा पुरै राष्ट्र नै आशावादी छ माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट